नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीलाई सुधार गरी अघि बढ्नुको विकल्प नभएको बताएका छन् बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले पार्टी नेतृत्वको गलत निर्णयका कारण काङ्ग्रेसप्रति जनताको निराशा बढेको भन्दै पार्टीलाई सुधार गरी अघि बढ्नुको विकल्प नभएको बताएका हुन् उनले तल्लो तहमा तो गएर आवश्यक सुधार लिई त्यसका आधारमा पार्टी सुधारको अभियानलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन् अहिले काङ्ग्रेस पहिलो पार्टी भए पनि कार्यकर्ता तहमा निराशा चुलिएको थापाको भनाइ छ उनले चुनाव अघिको गठबन्धनले नै पार्टीप्रतिको विश्वासमा सङ्कट देखा परेको अवस्थामा आगामी चुनावमा सारा दलबीच गठबन्धन भए पनि काङ्ग्रेस एक्लै चुनाव लड्छ भन्ने आश्वस्त पार्नुपर्ने जिकिर गरे आवाजको रूपमा लिएको छु तर यस्तो किन भइरहेको छ सोध्न चाहन्छु मैले सट्टै हेर्दै गर्दा एउटा कुरा त के भन्न सक्छु भने एकदमै धेरै पार्टीको साथीहरूलाई निराश बनाएको कुरा भनेको नेपाली कङ्ग्रेस पार्टी अहिले अझै जहिले पनि चर्चा गर्नुभयो हेर्दा सामान्य कुरा लाग्छ नेपाली कङ्ग्रेस पार्टी जसले वर्षौँदेखि आफ्ना केही कुरा निर्वाचन जिते जितिन्छ हारे हारिन्छ जेसुकै हो दुइटा कम्युनिस्ट पार्टी मिल्यो लडियो त्यो माओवादी माओवादीलाई हामी आफैले निर्वाचनको राजनीतिमा लिएर आइयो हामी सरकारमा थियौँ मलाई अहिले पनि थाहा छ गिरिजाप्रसाद कोरालालाई भेट्दै गर्दा भनेको म सयवटा भन्दा बढी निर्वाचन क्षेत्रमा पुगेर आएको थिएँ केटाकेटी थिएँ तर धेरै ठाउँमा गएर आएको थिएँ मैले गिर्जाले भेटेर भने गिर्जा बाहिर त मैले के बुझ्नुभएको थाहा छैन तर यो पटक चुनाव हारिदैछ भनेर भन्दै गर्दाखेरि मलाई अहिले पनि याद छ बालुवाटारमा मलाई उहाँले तिमीलाई भन्दा बढी त मलाई थाहा होला नि म त पार्टी सभापति पनि छु प्रधानमन्त्री पनि छु चुनाव हारे हारिन्छ तर राजनीति जितिन्छ काङ्ग्रेसले यो बेलामा माओवादीलाई चुनावको राजनीतिमा लिएर आउने हारे हारिन्छ भनेर भनेको सम्झन्छु काङ्ग्रेस भनेको चुनाव हारे हारिन्छ तर प्रिन्सिपलमा कम्प्रोमाइज गर्दैन हामी आफ्नो सिद्धान्तमा निष्ठामा प्रति हामी आस्थामा कुनै सम्झौता गर्दैनौँ भनेर भनेको पार्टी दुइटा कम्युनिस्ट पार्टी मिल्ला कि मधेसका पार्टी मिल्लान् कि फलाना फलाना मिल्ला कि भन्ने डरले जुन चुनाव अगाडि तालमेल गर्ने कुरा गऱ्यौँ हामीले एकदमै धेरै विश्वास गुमाएको त्यहाँबाट सुरु भएको हो यो म त्यो कुरा भन्न सक्छु त्यस जहाँ गल्ती भएको छ त्यहीँबाट सच्याउने हो त्यसैले म भनि जस्तो हेर्दा चौरासीको चुनाव धेरै पछि छ तर काङ्ग्रेसले आज सङ्कल्प गर्न सक्नुपर्छ कि यो हामीले गल्ती गऱ्यौँ त्यसैले योभन्दा अगाडिको यात्रामा हा चुनाव हारे हारिन्छ दुई पटक हारे हारिएला तिन पटक हारे हारिएला कुर्सीबाट झरेर चकटीमा बस्नु पर्ला धुलो टकटकाउला बसाउँला तर चुनाव अगाडि हारे हारिएला सबै पार्टी मिलेर एउटै पार्टी बनाएछन् भने पनि काङ्ग्रेसले कोहीसँग पनि चुनाव अगाडि भोट साट्ने काम गर्दैन कोहीसँग तालमेल गर्ने काम गर्दैन भन्यो भने सायद त्यसले अलिकति घाउमा मलब लगाउँछ होला अर्को विषय के होला सायद मलाई लाग्छ सा कि नेपाली कङ्ग्रेसभित्रको अहिले थुप्रो साथीहरूलाई गएर सोध्न गयो भनेदेखि भने पार्टीका थुप्रै साथीहरूले मानव एकछिनलाई मलाई अहिले यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसको जसले नेतृत्व गरेर भएको छ म पार्टीको नेतृत्वसँगै निराश भएको छु पार्टीको नेतृत्वले मलाई उत्साहित गरिराख्नु भएको छैन भनेर भन्नुभयो म सोध्न चाहन्छु साथीहरूलाई भनेदेखि भने म पनि पार्टीको नेतृत्वभित्र पर्छु पार्टीको नेतृत्वभित्र पार्टीको साथीहरूको भनाइ त्यो आउँछ अहिले पनि साथीहरू सङ्केत गर्नुभएको छ कतिपय कुराहरूमा तपाईँले ठिक ढङ्गले काम गर्न सकिराख्नु भएको छैन भनेर भन्नुभएको छ र त्यो ठिक ढङ्गले काम गर्न सकिरहेको छैन भने आम साथीहरूले भन्नुहुन्छ र काम गर्न नसकिरहेको अवस्था पनि छ त्यो बेलामा सर्लक्क हामीले छाड छाडिदिएर पार्टीभित्र राम्रो हुन्छ भनेदेखि पनि त्यो बेलामा छाड दिनुपर्छ तर पार्टीको महामन्त्री भएर मैले यो कुरा भन्दै गर्दा मेरो पार्टीको सभापति यो कुरा भन्न तयार हुनुहुन्छ कि हुन्न भन्ने प्रश्न पनि सँगसँगै आउँछ आउँछ किन आउँछ भनेदेखि भने पार्टी अप्ठ्यारोमा परेको छ हेर्नुहोस् पार्टी अप्ठ्यारोमा परेको बेलामा यो बेलामा तल गएर सोध्ने हो सोध्दै गर्दाखेरि जे साथीहरूले भन्छ तपाईँहरूले यो बेलामा साथी भनेको तल आम पार्टीका मानिसहरू हुन् तपाईँहरूले यो यो बेलामा पार्टीको यो कारणले गर्दा तपाईँहरूले तालमेल गर्नुभयो त्यस कारणले गर्दाखेरि पार्टीलाई समस्या भयो अब तालमेल नगर्ने तपाईँहरू नेतृत्व काम लाग्नु भएन त्यसैले पार्टीलाई समस्या भयो नेतृत्वले छाडिदिइहाल्ने जहाँ समस्या भएको छ त्यो समस्याको औषधि त्यहीँ खोज्नुपर्छ त्यसपछि मात्रै पार्टी ठिक ठाउँमा आउँछ होइन भन्दै गर्ने के त तपाईँ नै भनिदिनुहोस् न त मलाई चुनाव भर्खर लडियो चुनाव जितियो अब चुनाव जितेको छ तर सबै साथी निराश छन् सा। अब दुई हजार चौरासी सालसम्म काम गरेर साथी ल काम त गर्ने काम गरेर के गर्ने त काम गऱ्यो फेरि चुनाव जित्ने अब चुनाव जितिसकेपछि निराश भइराख्यो भने किन जित्ने त्यसो भए दुःख गरे गरे गऱ्यो चुनाव जित्यो चुनाव जितेको भोलिपल्टबाट बर्बाद भयो सकियो के पनि हुन्न यो पनि भएन यो साथी पनि छोडेर गयो त्यो साथी पनि छोडेर गयो चुनाव जित्दा छोड्ने भयो त्यस भए हार्नु पऱ्यो हार्दा टिक्ने भयो जित्दा मान्छेले छोड्ने भने समस्या के भएको छ भन्ने कुराको सन्दर्भमा कहीँ न कहीँ हामीले ठिक ढङ्गले खोज्नुपर्छ होला भन्ने लाग्छ उनले नेतृत्वले ठिक ढङ्गले काम गर्न नसक्दा कार्यकर्ताहरूले पनि सही तवरले काम गर्न नसकेको यथार्थलाई अन्त्य गर्नुपर्ने बताएका छन्